जिंदगी को आंगन माचारे निरतलार सा रात को तके कुरा यहाँ दिन नहीं अदार सा युगों देखी सर्वागो सिरानी माचु मानिराए को
बेमारीसे लासलाई लुची लुची खान्छन् गिद्धहरूले, तर मेरो लास बेमारीसे होइन, मेरी आमा छिन् र बाप हुन्, गरिब हुनन् तर छन् गिद्ध। गाउँलेहरूले मेरो निश्चल शरीर पुल मुनि भेटाएका थिए, उनीहरूलाई विश्वासै गर्न गाह्रो। उनीहरूको नजरमा म निकै थाकेको देखिन्थे र हिँड्दा हिँड्दै आराम गर्न रिसाएँ। प्राण गएको र निदाएको मानिसमा कति नै अन्तर हुन्छ र एउटा सासको धागोको अन्तर नै हो। सासको धागो चुडियो कि गयो मानिस, न कुनै घाउ चोट न कुनै दाग, पछि यसले आफैले केही खाएर आत्महत्या गरेको हुनुपर्छ। अरू कसैलाई केही जानकारी सर? जानकारी त भएन, तर विश्व यस्तो खालको केटो थिएन जसले आत्महत्या गर्न आएको। तिम्रो कुरा छोरै बाबु, यो यो विषय काल कतिर मरेको जस्तो चाहिँ मलाई पनि लागेन है। अत्याचारको पनि अझै भयो, अब त गरिबहरूलाई बस्दै शरीरमा म चोट सरजमिनको काम भइरहेछ, स्वच्छाप गरेर मात्रै बाटो लाग्यो, बुझ्यौ? सीतापुर हो यस गाउँको नाम। शहरबाट मुस्किलले 20 किलोमिटर। केही वर्ष अघिसम्म यो दुरी निकै टाढा चाहिँ लाग्थ्यो। गाउँमा कुनै घटना घट्यो भने त्यही समेत रहन्थ्यो, सहरले त्यसको सुईको समेत पाउँदैन थियो। तर अचेल त्यो दुरी रहेन, सहर सहर मात्र रहेन, प्रदेशको राजधानी हुनुको सान बोकेको छ सहरले, जसको उदाहरण मैले दिन अघि घटेको घटनाले देखाउँछ। गाउँको पुछारमा टाँसिएर रहेको दलित बस्तीमा आगो लाग्यो, 9 जना मानिसहरू सहित जले। बचेका मानिसहरू दौडा दौड गरेर चौकी पुगे, तर त्यस दिन सही साथ छुट्टीमा हुनुहुन्थ्यो, सहरको दमकलको पनि फोन उठेन। छोक्राहरू खरानीमा परिणत भए र मानिसहरू अँगाल। सहरका अखबारहरूले बडा प्रेमपूर्वक यस घटनाको चर्चा गरे, प्रदेश अनि केन्द्रीय संसदमा पनि भयङ्कर हो हल्ला भयो। तर अन्त त के भयो? पानीमा बदलियो आगो, त्यस दिनदेखि हो गाउँलेहरूको सातो भएको। यस्तो लाग्थ्यो उनीहरूको भोट कसैले सिदिएको छ। त्यस दिनदेखि गाउँलेहरू मौन छन्, तर उनीहरूको सासबाट निस्किएको रिस र घृणाको धुवा आक्रोश बनेर गाउँको हावामा डुलिरहन्छ। विनोदलाई हेर्नुहोस्, त्यही आक्रोश यसको आँखामा झर्किएको छ। यो मेरो अत्यन्तै मिल्ने साथी हो, तर शासकहरूको आँखामा यी दुई दम्पति म जस्तै हुन्, दलितहरूलाई फर्काएर हिँड्ने भन्छ। तर आज यी दुई उज्यालो खोजी हिँड्ने लाठीहरू निभेका छन्। रुस्मा, विनोद र म मात्रै होइन, त्यो गाउँकै उज्यालो निभेको छ। Yeah!
यो घटना समयको यस्तो मोडमा घटेको छ जहाँ जे घटे पनि त्यो विशेष हुन्छ। मानिलिनुहोस् सडकको रूपको एउटा पातै हल्लियो भने पनि त्यसले आउन सक्नुहुन्छ। प्रतिनिधि सभाको एक मात्र सिटका लागि हुने उपनिर्वाचन आउन अब एक महिना पनि बाँकी छ। सत्तासीन पार्टीले प्रदेश प्रमुख रमेश विक्रमका भरोसाका पात्र विजय सिजाले टिकट दिएका छन् भने पहिचान पक्षधर पार्टीका पूर्व मन्त्री अटल सिंह आफै चुनाव हुँदैछ। अटल सिंह अर्थात् गएको चुनावमा हारेको पुरा पुर पार्टीको उम्मेद्वार। त्यही भएर आजकल सीतापुरमा हुने हरेक घटनालाई एक एक सिटसँग जोडेर हेर्न र जाँच्न थालिएको छ। नत्र अरू कुनै बेला भएको भए के मेरो मृत्युको कुनै मूल्य रहन्थ्यो? त्यसमाथि उनको मन्त्रीमण्डलका अरू सदस्यहरू पनि यो कुरासँग असन्तुष्ट छन्। अब आज धेरै पेज त गइसकेका छ, खेलकुद पेज बाँकी छ, यहाँ राखौँ। हेर्नु सर, यो पोलिटिकल इस्यु मात्र होइन, ह्युमन स्टोरी हो। नयनपुरमा बलात्कार, यो नयनपुर कहाँ पर्यो? ठ्याक्कै त थाहा छैन, अब नक्सामा केही न केही त भेटेर नि, एउटा अनलाइनमा आज त्योबाट उठाइदियो। हामीले पनि अब केही नपाएर अनलाइनबाट न्युज उडाउने ल, यो कोलमलाई डिस्ट्रिब्युट गरेर सीतापुरको न्युज यहाँ। हुँदैन हुँदैन हुँदैन, यो कोलम त बलात्कारको घटना सामान रिजर्भ राख्नु हुन्न छ दिनेश सर। रिजर्भ राख्नु नि?
अनि कलकत्ताको घटना कतै भएन भने दिनेश्वर आफैले गर्नुहुन्छ अरे यत्रो प्रदेश छ यतिका नगरपालिका छन् गाउँपालिका छन् काहीँ न काहीँ त भइहाल्छ नि बरु अनि त्यो तपाईँको लागि यति महत्त्वपूर्ण छ कि छापिनु पर्छ होइन जति सक्दो दोर्दो गरेर पत्रिका बचाउन सक्थे तर यो घाटाको व्यापार कसरी धान्ने कहिलेसम्म एकताल हो भने अर्को अङ्कदेखि पत्रिकालाई 12 पेजको गरिदियो ढोरो पेजको पत्रिका निकाल्न हामीसँग साधन छ र ढङ्गको म्याटर छ इलेक्सनको टाइममा पैसा रुपमा भन्छ तिमीलाई ठाउँ छैन स्ट्यान्ड लिने कुरा तिमीलाई थाहा छ गएको छ महिना यता हाम्रो एकाउन्ट के छ तिमीले पो तलब खाना पाइरहेको भवानीको र मेरो त रोजीरोटी बन्द हुने बेला भइसक्यो यो प्रेस नभइदिएको भए म र श्रीमतीको जागिर नभइदिएको भए भवानी आज हामी दुवैजना कुनै खाडी मुलुकमा हुन्थ्यो भेडा चराउँदै गरेको खबुज पढेकी छ देशले थोर बहुत कमाएर मात्रै हो दाल भात चलेको नत्र त अर्को कप चिया लिएर आइज तुरन्त भाइदेवी तुरु समाचार के थियो अरे भवानीले एडिसनल पिएचडी दिने खालको मान्छेको कि कुकुरको होइन मैले भन्न खोजेको मतलब कतिको महत्त्वपूर्ण छ त्यसो भए गाउँमा यतिखेर भयङ्कर तनाव छ है तपाईँले सोचेको जस्तो पनि तनाव छैन तनाव छैन अनि हाम्रो काम के त तनाव बढाउनु पर्यो गरिब निमुखाको आवाज बन्नु पर्यो जतिखेर हामीले त्यो आग लागेको घटनामा कहीँ यसको सम्बन्ध त्यो आग लागेको घटनासँग जोडिएको त छैन भगवान् तिम्रो के विचार छ भन त मेरो विचारमा त पत्रिकाको 4 पेज घटाइदिनु भएको छैन मैले भन्न खोजेको तिम्रो विचारमा यो हत्याको पछाडि कसको हात मेरो हात छैन जसको छ त्यसैले जान्छ अब मैले यो घटनाको गम्भीरता बुझ्छु चिया पिउ पिउ या तिम्रो लागि मगाएको सुकुमेर हालेर भवान त आऊ भनेर त्यो एडिसनल पेजबारे तिम्रो आइडिया के थियो अरे हेर्नुहोस् एउटा जिम्मेवार पत्रिकाको सहसम्पादकको रूपमा यस घटनाप्रतिको मेरो विश्लेषण के छ अब यस घटनाले अटल सिंहको बजेटको खिचडी निश्चित रूपमा जोडले उम्रिनेवाला छ अब हाम्रो तर्फबाट त्यसमा मिट मसाला मिलाएर त्यसलाई पुरो बनाइदिने अनि जनता जनार्दनको लागि भनेर एडिसनल पेजमा पस्किदिने अनि पत्रिकाको हेडलाइन हुनेछ सीतापुरमा बिहानै एउटा लास भेटियो त्यस्तो झम्पा हेडलाइन पत्रिका लेख्छ ब्यानर न्युज डबल डे माथिल्लो लाइन
कसले गर्यो फेरि सीतापुरमा रक्सी पनि हत्या अहिले तल लाइनमा टुरमुनी लास्ट कहाँ उठेवास हेडलाइन भनेको सुन्न उसले किन्यो किन्छ तर मृत्युको कारण त पत्ता लाग्नु बाँकी छ नि अनि हाम्रो पत्रिका पनि अन्तिम अन्तरी छिरी होइन नि अलमलमा छापौँ न कारण त्यो पत्ता लाग्छ मसाललाई तिन अङ्कलाई कुनै मसाला निकाल्नुपछि यो सटाउट मैले सोचिसकेँ ठिकै छ नि त पत्रिकाको बिक्री बढ्छ भने यति नै विश्वास छ भने थप्यो पेज तर यो समाचारमा त अझै के हाल्छ सक्ने म्याटर म्याटरको लागि त सर एकपल्ट त्यो कुरा पुरानो त्यो आगलाईको घटनालाई फेरि एकचोटि जगाउनु पर्छ अनि गौरी सुन म्याटरको लागि तिमी फेरि एकपल्ट गाउँछौ अनि मृतकको परिवार अनि गाउँले अनि आफन्तहरूको इन्टरभ्यू लिएर आऊ कसले दिन्छ इन्टरभ्यू मैले अघि नै भनिनँ गाउँलेहरू डराएर सब चुप्छन् कोही बोल्नेवाला तिमी त्यो सोनामलाई चिन्छौ त्यही क्या त्यो के अरे अटल सिंहको इलेक्सन कमान्डर हो उसँग मेरो व्यक्तिगत दोहोरो चिन्जान त छैन तर चुनावको चहल पहलले गर्दाखेरि सीतापुरमा भेट्न सक्छ हो त्यसलाई गर बेटा लोकल मान्छे हो आफ्नो कमेन्ट्री सहित यो घटनाको केस्रा केस्रा डिटेल्स दे ठिक अनि मिल्यो भने खेत मालिक र जमिनदारहरूलाई पनि भेट्नु उनीहरूको पनि कुरा ल्याउन सक्यो भने ब्यालेन्स पनि हुन्छ कन्ट्रोभर्सी क्रिएट गर्नु सजिलो पनि हुन्छ भोलि बिहान फर्स्ट आवरसम्म सारा म्याटर मेरो टेबलमा मलाई के चाहिन्छ भने एउटा लास्टको क्लोजअप फोटो अत्यन्तै कारुणिक त्यस पछाडि अर्को लास्टको सजेसनमा बाबुआमा रोइरहेको कारुणिक फोटो त्यस पछाडि अर्को मलाई के चाहिन्छ बाबुआमा मात्र रोइरहेको कारुणिक फोटो र अर्को चाहिँ मलाई डराएर भयो यति चिज मैले भोलि बिहानसम्म पाएँ भने पर्सिसम्म थप पेचेको मसाले बजारमा आगो बाल्नेछ थ्याङ्क यू सर प्रदुन्यस्तदुचते दुःखे स्वनिदुग्नमनः सुखेषु विगतस्पृहः वीतरागभयक्रोध प्रजापति यदा कामान् सर्वान् पार्थ मनोगतान् त्यो युद्धवीर आफू त डुब्ने भयो भयो साथमा हामीलाई पनि डुबाएर छोड्ने त केही भएको छैन एउटा मामुली कुरा भयो त्यहाँ एकजना मान्छेको हत्या अब रन्किने कुरा त तब हुन्छ जब भयभरको दलित बस्तीको भोट त्यो अटल सिंहको पोल्टाभित्र पर्छ यो त युद्धवीर बाहेक अरू कसैको काम हुनै सक्दैन पुलिसले बल्ल छानबिन थालेको छ पछि परिणामै पुगिसकिस् परिणाममा त्यस्तै पुगेको होइन नि हजुर सारा गाउँको सोध एउटै अब त पत्रिकाले पनि छापिसक्यो कानुन अनुमानको भरमा होइन प्रमाणको आधारमा छ प्रमाण पनि चुट छ यसपालि त्यो विश्वकर्मा साथी छ विनोद भन्ने शिरमा कात्रो बेर पछाडि परेको छ झुटो भने युद्धवीरले आफ्नो अपराधको सजाय पाउँछ सजाय पाउनेले त पाउला तर त्योभन्दा ठुलो सजाय हामीले पाउँदैछौँ त्यो पनि बिना कसुर हुन सक्छ कहिलेकाहीँ एउटाले गरेको मूर्खताको फल अर्कोले चाख्नु पर्ने एकातिर हजुर रोइसिन्छ जो त्यो मूर्खको पक्षमा बोलिसिन्छ
अरे बाबा गल्ती गरेको थाहा पनि त्यसको सजाय चाख्न दिनुस् न त्यो जुद्धेलाई चाहिएको छैन त्यसको भोट सोट हामीलाई आगलाईको बेलामा दलित बस्तीको भोट त गयो अब बाँकी गाउँलेको पनि भोट जान्छ निधारमा कलङ्क र आत्मामा बोक्नु पर्ने पीर त छँदैछ ए बाबा भयो त अब उहाँ हजुरलाई शान्तिसँग जिउला गर्न त चुनावमा के हो कि सारा दिन हिसाब किताब र अङ्क गर्ने अलिएको छ तर उहाँहरूले त साइकलको पनि खा राख्नु परेको छ युद्धवीरले सही हो र होइन कसैलाई मार्न लगाउन सही भन्छ होइन हजुर राम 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 मैले त अझै नागिस 15 वर्षको उमेर कि त उहाँ हजुरको झोला बोकेर उहाँ हजुरको पछि पछि लागेको मान्छे होस् पहिले उहाँ हजुरसँग यत्रो कुरा जानिस् सिकिस् आज चुनावमा के हो कि सबै बिर्सिस् उहाँ र उहाँको धैर्य र स्थिरको स्वभाव थुप्रै छिरेन है तामा दोष यसको होइन यसको उमेरको आवेश राजनीतिको दुश्मन हो राजनीतिमा त शान्त भएर सोच्नुपर्छ त्यसका लागि धैर्य चाहिन्छ सब सिक्नेछ यसले पनि पदमा पुगेको छ जिम्मेवारीले सिकाउँछ मान्छेलाई कहाँ छ पद त्यो पिसुको होइन राम्ररी बुझिसो छु मेरो हत्या भएको मेरो अटल सिंहको आमसभा 10 गते हुँदैछ त्यसको भाषणको चमत्कार त हजुरलाई थाहा छँदैछ आगो ओकल छ आगो त्यसमाथि यही बेला गाउँमा मर्तेल पोखिएको छ एउटै भाषणबाट 16 लानेछ भोट त्यसले अर्कोतिर यी मसालवालाहरूले छुट पाएका छन् उल्टो पल्टो जे मन लाग्यो त्यही छापिहाल्छ यति जाबो घटनाको लागि एक पेजको सप्लिमेन्ट छापेका छन् यस्तो पत्रिकालाई त चलाएर प्रतिबन्ध गरिदिनु पर्ने गलत विचार अखबारहरू त स्वतन्त्र हुनु पर्छ तिनीहरू नै त हुन् हाम्रो कामको असली होइन नबिर्सिनु त्यसमा आफ्नो अनुहार हेर्ने आँट हामीसँग हुनुपर्छ तर त्यसको पनि त कुनै सीमा हुनुपर्छ नि चुनावको ताको पारेर के छाप्ने के नछाप्ने सोच्नुपर्ने होइन र उनीहरूले यति सोच्ने नैतिकता तिनीहरूसँग हुनु पऱ्यो नि त्यो आगलाईको बेलामा कस्तो कस्तो सम्पादक के छापेका थिए हजुरले हेर्छु होला पढ्छु होला हजुर यसरी नै चुप लागेर बसिस्योस् अर्को अङ्कमा हजुर दुईजनाले फोटो निकाल्छु चिसो खान्छस् रुद्रको शर्बत हात ठन्डा पार्छ यसले अटल सिंहको पालामा 4 वर्ष अघि जेल जाने यही केटो होइन हजुर यसो हजुरले कसरी थाहा पाइसक्यो थाहा त हुनु पर्यो नि केटा नत्र जुन अवधामा बसेको छु त्यसलाई न्याय कसरी दिन सकौँ बिहान डिआइजी दिपकको फोन आएको भन्दै थियो यो मुद्दामा कसलाई खटाउँ भनेर मैले मामिलालाई ध्यानमा राखेर रिपोर्ट पार्नु भनेको छु त्यसो भए रिपोर्ट तयार पार्ने क्रममा हामीलाई सजिलो के बोल्छ यो भएका बयान र प्रमाणलाई आधार मानेर इमान्दारीका साथ रिपोर्ट तयार पार्ने काम पुलिसको हामीले आदेश दिन थाल्यौँ भने न्याय कसरी दिन सकिन्छ अर्थमन्त्रीलाई फोन लगा त अहिले गर्ने होला सर नमस्कार दाजु कुरा गर्छु चौधरीजी नमस्कार होइन विशेष त केही छैन घरेलु उद्योग योजनाको एउटा फाइल आएको छ म कहाँ मैले लोचनजीसँग पनि कुरा गरेको थिएँ उनी त भन्दै थिए यो योजनाको लागि फन्ड दिनलाई अर्थ मन्त्रालयले आपत्ति छ अरे त्यस्तो त नहुनुपर्ने हो ए योजना आएको स्याङ्सन आएको छैन फिक्स त म पठाउन लगाउँछु तर अहिले भने यो कामको लागि रकम तुरुन्त रिलिज गरिदिनुहोस् न है हजुर दलित र खेत मजदुरहरूको उत्थान पार्टीको प्रमुख उद्देश्यमध्ये एक हो भन्ने कुरा हामी कसैले पनि बिर्सौँ यसमा हामी सबै वचनबद्ध हुनैपर्छ हस् हस् दादा दर्शन ए कटवाल आइपुग्यो अनि काम भयो दादा लगभग श्रीमती यो फाइल 13 जुम्मा अब कुराहरूलाई बिस्तारै आफ्नो हातमा लिने गर
अलिक जिम्मेदारी र समझदारी गर्छ बुझिस बच्चाबाट अनि सीतापुरमा सभा कहिले राखेका छौ चुनावको चार दिन अगाडि दादा तर अहिलेको परिस्थिति हेर्दाखेरि 14 गते नै गर्नुपर्ने जस्तो देख्यो दादा ठिक छ घटना घटेको छ जानुपर्छ विश्वको आमा बुवालाई सान्त्वना पनि दिनुपर्छ टिचरहरू हो नि दादा आफ्नो हातले अरूलाई खुवाउन पाउँदा यसलाई बडो चयन मिल्छ आफ्नै हातले खाना खुवाएर भए पनि चयन लिउँ न त म पनि अनि दादा फोन किन आएको छ यहाँ सबैलाई आफ्नै चिन्ता छ डिआइजी पनि त प्रमोसनको लागि छटपटाइरहेको छ मान्छेको स्वभाव हो भएकोले पुग्दैन अरू चाहियो डिआइजीको प्रमोसन हुँदैछ यस्तो बेलामा त कर्मचारीहरूलाई अनावश्यक आदेश दिनु भनेको उनीहरूको अधिकारमाथि हस्तक्षेप गर्नु हो म त चाहन्छु सबैलाई आफ्नो अधिकार सुम्पिदिउँ अनि आफूलाई अधिकार सुन्ने गरौँ त्यस्तै अवस्थाको अन्त्यको लागि त हामीले त्यत्रो सङ्घर्ष गर्यौँ हामी त जनताको सेवक तर यता यसको ताल भने आफ्नो आकाङ्क्षालाई अङ्कुश लगाउने गर्छ सीतापति नत्र मलाई मसँग हिँड्न गाह्रो पर्ला अनि कटवाल हाम्रो घरेलु उद्योग योजनाको बारेमा के भइरहेको छ योजनाको बारेमा घर घरमा गएर सम्झाइयो बुझाइयो पनि दादा सीताकोटबाट मात्रै 1300 फारम भरेका छन् दादा राम्रो अब यही मौकामा हामीले नबिर्सिनु है यो योजनाबाट अधिक से अधिक लाभ दलित र खेत मजदुरहरूलाई पुग्नुपर्छ अनि यो योजनामा कहीँ कतै पनि गाउँपालिका देखिनु हुँदैन रकम सिधै प्रदेश सरकारबाट बाँडिनुपर्छ हजुर ढुक्क भइसक्यो सरकारले रकम सिधै दलित र गरिब हातमा दिनेछ युद्धवीरले यसो हुन दिन्छ जस्तो त मलाई लाग्दैन युद्धवीरको चिन्ता म छु तर देवीजी अहिलेको अवस्था हेर्दाखेरि युद्धवीर यो मामिलामा देखिन परेको ठिक है सबैवार एकै ठाउँमा हो नि जुद्धा तिम्रै कमी थियो ल बस अनि 10-12 दिनदेखि त तिमी बेपत्तै थियो चुनावको सारा भारी आफ्नै काममा बोकेर हिँडेको छौ कि क्या होइन भाउजू चुनावको टेन्सन मैले लिएको छैन अब चुनावको लागि त रमेश दाको नामै काफी छ त्यसमाथि कटवाल जी हुनुहुन्छ अनि हाम्रा होनहार उम्मेदवार देख्दैछु आज अलिक चाल बदलेको छ तिम्रो मेरो दादा के गर्ने भाइ अब पहिला पहिला उहाँ हजुरलाई भेटेर बजारको काम सिकाउन जान्थ्यो आज बजारको काम पहिला सिध्याएर आयो होइन त ए भाउजू के गर्नु किसानको पहिलो धन्दा भनेकै खेतीपाती हुँदो रहेछ ल भइगयो जुद्धा एउटा कुरा भन त सीतापुरमा यसपालि हावा कताबाट चलेको छ जाब हावाको के कुरा हो भाउजू भन्नुहोस् न जता भन्नुहुन्छ त्यतै मोड दिन्छु हो नि देवीजी सीतापुरमा चल्ने हावा त जुद्धवीरले मुठीमै राखेका छन् तर राख्न कहाँ दिनुहुन्छ र तपाईँहरू यी दलितहरूका बाउबाजेहरू हाम्रा बाउबाजेका अघितिर शिर झुकाएर निवृद्धा निवृद्धा यिनीहरूको ढाड धनुष जस्तै बाङ्गिएको हुन्थ्यो र तपाईँहरू यसरी थाप्रोमा चढाइदिनु कि यी बाणहरू यसरी दलितलाई गर्ने व्यवहार आज पनि खेत मजदुरहरू यसको नक्कर भएर बसोस् भन्ने चाहन्छु यसरी भन्दैछस् मानव सारा हक जुद्धवीरको गोजीमा छ दिनुहोस् चुत्रोको शर्बत ठन्डा हुन्छ सीतापति त चिन्ता नगर गरिब दुखीहरूको उत्थानको लागि सरकारले योजना ल्याएको छ थप अरू योजना पनि ल्याउँदैछ जहाँ जहाँ योजना ल्याएको छ त्यहाँ त्यहाँ तेल निस्केको छ सरकारको हरेक दिन जुलुस हडताल तोडफोड कामधाम कसैलाई गर्नु छैन बच्चाहरूले सबलाई हक चाहिएको छ तिनीहरू सब एकछिन हेर्नु होला यिनीहरूसँग कामधाम केही हुने छैन हकै हक हुनेछ के गर्नु भाउजू गाली नै निस्किन्छ त अब सरकारले आफ्नो राज्यमा बडो कानुन ल्याउनु भएको थियो गरिबहरूलाई ऋण माफ गरिदियो बही खाताबाट सबको नाम के थियो त्यस बेला हामीलाई लाखौँको माग परेको थियो तर भयो के अब कोही बिहे बारी मर्दा फर्दा सन्चो बिसन्चो के सरकार आउँथ्यो गर्दादेखिलाई त्यस बेला जमिनमा लडी लडी नाक त हाम्रै सामुग्रो हो कि नि ती बच्चाहरू त्यतिखेर कहाँ मान्थ्यो त्यो अटले जमाना बदलिरहेको छ जुद्धवीर जमाना अनुसार आफूलाई पनि बदल्न सिक जहाँ बदलिरहेछ त्यही बदलियोस् म नहुन्छ यो सीतापुरमा जमाना बदलिने छैन त्यस्तो विश्वासमा नबस्नु अब विश्वको कुरालाई लिएर पुरै गाउँ तनावमा छ चारैतिर उसको पोषण काटेको तिमीले देखेनौ सीतापति
ए तो के दात पीड़ा गरे तो काम धाम के थे ना ते सरामी को बीक खाना न मर पाए भोकले मर चुके अरे उटा बुरा बुरा बीक पक्षीले गरे ता माँ पनी कुछ थी तो अब तो पाए हैं पनी सिर्फ सूर माँ सूर मिला दो एक पटक गए रे बेटी शो बनी सभी सामने ले लीजिए नारा अब तो चिता पुरा न होता कोई क्या न होता चौदह का ते तुतबीर चौदह का ते धारी गुरु आजा आओ नुस्ता घाटपेट बसाले यो स्वागत कर चुकी न अहिले सब कुनै राधाले देखेको होस् न कुनै रङ्गले कार्पेट सार्पेटको कुरा नगर त्यसको साटो मेरो योजनामा साथ देऊ त्यही बुद्धिमानी होला के भनिसकेको हजुर जुत्ता पराई हो र आफ्नाले सहयोग नगरी के बाहिरका आउँछन् त सहयोग गर्न तर जुत्ता पहिला प्रताप छको त पिङ्गो लागोस् प्रताप प्रसादको टुङ्गो त लागिहाल्छ नि भाउजू त्यसको तपाईँ चिन्तै नगर्नु त्यस पाँचै अटलीले गाउँमा भाडाका टोटोहरू जम्मा गरेर यस्तो गुन्डागर्दी मचाइरहेको छ कि हजुर कुनै नभएको एकपटक दादा आउनुभयो भने ती सब सालहरू ठिक ठाउँमा लाग्नुहोस् त्यसपछि आफ्नो पनि गाउँमा उर्जन बढोस् न दादा अहिले लाग्छु बडवालजी तपाईँ पनि मैसँग हुनुहोस् भव्य तयारी गर्नुपर्छ धनले अहङ्कार त दियो तर संस्कार दिन सकेन राजनीतिमा निकै दिलचस्पी बढेको छ हिजो आज तिम्रो सीतापति हजुर गरिबको निम्ति तेरो मनमा सहानुभूति छ यो राम्रो कुरा हो तर राम्रो कुरा गर्न ढङ्ग पनि सही चाहिन्छ समय पनि सही काटेर फाल्ने होइन जुद्धवीरलाई सुधार्नुपर्छ त्यो सुध्रिन्छ त्यो सुधिवटा हजुरले देख्छ सयौँ वर्ष पुरानो संस्कार हो पखाल्न समय त लाग्छ अनि खेत मजदुर दलित बस्तीको भोग जहिले पनि हार र जितमा मात्रै आफ्नो दृष्टि सीमित नगर त मसँग हिँड्ने हो भने आफ्नो बोलीमा नियन्त्रण र व्यवहारमा स्थिरता चाहिन्छ मेरो आवेश देखेर आज म खुसी छैन तँलाई मेरो साथ चाहिन्छ भने गीताको उपदेश काट गीता पढ्छस् कि पढ्दैनस् पढ्ने गर चित्त बडो शान्त हुन्छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन पाइदैन यस्तो सरकार पाइदैन विश्वको हत्या पाप हो विश्वको हत्या
को केटी हो त्यो के कुरा गरे बोलना है कि ना बोल दे रहो मसल पत्रिका को पत्रकार हो दुई दिन देखि मेरो पछि लागिरहेको छ विश्वले भेला पारेको आगलागीका प्रमाणहरु पत्रिकामा छाप्नु पर्यो भन्दै थिए सरेर जाओस् प्रमाण मसालमा हैन चुलामा जलाइदेउ त्यस्ता प्रमाण एक जनाको ज्यान त गयो भयो अब चाहिँ कति जनाको ज्यान जानु पर्ने युद्धवीरका गुण्डाहरु तिम्रो एक एक कुराको चासो लिएर बसेका छन् भने तिमीलाई थाहा छैन कस्तो छ डराउने मान्छे हैन म विश्वको अधुरो काम म पूरा गर्छु त्यस्तो नभन बरु बरु यो गाउँलाई छोडेर जाउ न मलाई यहाँ बस्नु नै कसैसँग डराउने मान्छे होइन म देख्नु वैद्य साहबलाई छाप्रोमा आगो लाग्दा दुई दिनसम्म एक गेडा अन्नसम्म खाएको थिएस अत्यारा लागेको अस्पताल गएर भए पनि ले भनेर मसँग लप्पा खेलेर हिँड्थ्यो विश्वलाई भन्दा चक्कु त यसलाई भएको थियो प्रमाण लिएर राजधानी किन जाँदैनौ भनेर विश्वलाई कराको कराई कराको कराई कराको कराई गर्थे खेतीपाती घरगृहस्थीमा भुलेर घरमा किन बसे भनेर मलाई कराउँथे अब भन भने जुत्तै सुत्तरे हारे हुन्छ मलाई म हात चोट खेतमै फर्काउ म अरु केही पनि भन्दिन रुस्मा ठीक भन्दैछ मेरो हरेक ठाउँमा आवेश काम लाग्दैन सोचेर बुझेर सोच्दै बुझेर समय पनि त हुनु पर्यो नि तपाईँले थेसिस लेखे जस्तो होला महिनाको महिना लगाएर लेख्न मिल्ने यो काम त अहिलेको अहिले गर्नुपर्छ अटल सिंह जिन्दाबाद जिन्दाबाद मान्छे मार्न पाइएन यो आवाज सुनिरहनु भएको छ होइन विश्वको नाउँमा निकै नारा लाग्नेछ हेरिराख्नु होला चुनावी होलामा विश्वको मृत्यु र आगलागीका कुराहरू सेलाएर जानेछन् तर म त्यस्तो हुन दिन तिमीलाई मेरो कसम यो पानी पत्रमा पर्नै पर्दैन जाने त गइहाल्यो अब बाँच्नेलाई किन शास्ति विनोद सुभाष सम्झेर मेरो पनि मन धेरै दुखी छ तर यो घटनापछि दुखी मात्रै ए दत्त जवान देखिनुहुन्छ रगत उम्लिनु पर्ने हेरेर तपाईँको डेढ महिनादेखि बाइक चढ्दै घुम्दै पढ्दै गाउँभरि ज्ञान बटुल्दै हुनुहुन्छ थेसिस लेख्नु होला होइन यसरी गाउँको रहस्य बुझिँदैन हजुर गाउँको रहस्य बुझ्नु छ भने यहाँका मानिसहरूसँग मिसिनुहोस् सामेल हुनुहोस् यिनीहरूका दुःख कष्टमा लेख्नुहोस् सरकारी जलाधार माइकै भरमा कसरी जिउँदै खरानी बनाइयो भनेर जागतिको विरुद्धमा बोल्दा के भयो कुकुर मारे यसरी मारिए तिनीहरू लेख्नुहोस् तपाईँको थेसिस भएर छाप्नुहोस् बस भोलि हर्क्यो तपाईँ त जागिर पाउनुलाई लेख्नु हुँदैछ थेसिस ठुलो आउँदाका लागि आखिर कसलाई नै छ र यहाँ गरिबहरूको चिन्ता होइन विनोद कुरा त्यस्तो होइन खासमा कुरा के भने मलाई स्वीकृति दिएको छैन गाउँको बाहिर कस्तो स्वीकृतिको कुरा हुँदैछ तपाईँ सत्य तथ्य थाहा पाउनुलाई कस्तो गाउँको स्वीकृति थियो मलाई छ स्वीकृति छैन भन्दैमा सत्य तथ्य थाहा पाउनु पर्दैन भनेर कहाँ लेखिएको त भन्नुहोस् थाहा पाउन जरुरी पनि छैन विश्वबारे थाहा पाएर के लक्ष्य रे गरिबी हट्यो गरिबलाई न्याय मिल्यो हो मिल्यो भने गरिबको जिन्दगी त आखिर माटोमै मिल्यो म तिमीलाई अब त्यस्तो बाटोमा जानै दिन्न मलाई रोक्ने प्रयास नगर रुस्मा अटल सिंह सिन्धुपगाम युद्धहरू यहाँ त हावामा खै कस्तो खालको बिस खोलिएको छ कुनै यहाँ त सास फेरे पिस्ताले जिउँदो मान्छे पनि माटोको थुप्रो भन्छ तपाईँहरूको मर्म भन्ने नेता अटल सिंह राजा साथ आउँदै हुनुहुन्छ
टिभीसँग आफै लड्नुहोस्, आफै लड्नुहोस, आफै लड्नुहोस, घरेलु उद्योग योजनाको फारम भर्नुहोस्, फारम भर्नुहोस, फारम भर्नुहोस। दाजुभाइहरू, अब तपाईँहरूलाई सरकारले गरिब रहन दिने छैन। अब फुर्सदको समयमा आफ्नै घरमा बसेर सानो तिनो रोजगार गरौँ, रोजगार गरौँ, रोजगारको लागि चाहिने रकम सरकारले दिनेछ, रोजगारको लागि तालिम सरकारले दिनेछ, तपाईँहरूको उत्पादन सरकारले किन्नेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस, हाम्रो योजनामा साथ दिनुहोस्, आफ्नो गरिबीसँग आफै लड्नुहोस्। यो दुधबिनको राजमा कोही पनि गरिब रहनु हुने छैन। दलालहरूदेखि होसियार, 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 दलालहरूदेखि होसियार, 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 दलालहरूदेखि होसियार, होसियार, होसियार। ज्वरैदेखि हल्लाएको थियो, बस्ती दुख्दा सबभन्दा पहिला त मेरो मन दुख्छ। मलाई भरोसा थियो वर्तमान सरकारसँग, जसले ठुला ठुला वचन दिए तपाईँहरूलाई, जसले ठुला ठुला सपना देखाए तपाईँहरूलाई, यस राज्यले कमसे कम अपराधीले गरेको अपराधको सजाय दिनुहुन्छ जस्तो मलाई लागेको थियो। यत्र निर्दोषहरूलाई यस्तो निर्मम तरिकाले जसले मार्यो, प्रहरीको खन्दाबाट त्यो उम्किन पाउने छैन जस्तो मलाई लागेको थियो। आखिर प्रहरी र कानुन के का लागि? हाम्रा लागि होइन? बडा ताजुब लाग्छ, अपराधीले सजाय पाउनु त आकाशको फल भयो भयो, यो घटना कसले गर्यो भनेर सङ्केतसम्म गर्न मानेन कसैले। बडा सफाइका साथ सारा केस दबाइयो। त्यति बेला मेरो मुटुमा ठुलो गाँठो परेको थियो। कुनामा बसेर भक्कानेर रुनु सिवाय मैले पनि केही गर्न सकेँ। तर आज विश्वको हत्यापछि हामी चुप लागेर बस्ने अवस्था छैन। के अपराध थियो विश्वको? यही त हो, ऊ असली अपराधीलाई न्याय दिलाउन चाहन्थ्यो, सजाय दिलाउन चाहन्थ्यो, न्याय चाहन्थ्यो। न्यायको बदलामा विश्वले के पायो? मृत्यु। यो मृत्यु एकजना दलितको होइन, यो मृत्यु एकजना विश्व भन्ने मान्छेको मात्र पनि होइन, यो मृत्यु त तपाईँहरू जिउँदो रहने अधिकारको मृत्यु हो, जिउँदो रहने हकको मृत्यु हो। मैले तपाईँहरूको लागि यहाँ हक दिलाउनको लागि आएको होइन। यो हक न म दिन सक्छु, न अरू कसैले ल्याएर दिनेछ। यो हकको लागि तपाईँ हामी मिलेर सङ्घर्ष गर्न जरुरी छ। हो, म सरकारमा रहँदाखेरि गरिब किसानहरूको ऋण माफी गराए, गरिब किसानहरूको आर्थिक उन्नतिको लागि जे जे गर्नुपर्ने हो त्यो सब गरेँ। त्यसको बदलामा मैले के पाएँ? गाउँका धनी शोषक सामन्तहरूसँगको दुश्मनी। त्यो दुश्मनीको मैले ठुलै मूल्य चुकाउनु परेको थियो, त्यो तपाईँहरूलाई थाहा छँदैछ। तर आज यस राज्यका मुख्यमन्त्री आफ्नो अपराधलाई भागछोप गर्न घरेलु योजनाको नाम लिएर हातमा गुलियो बोकेर बस्ती बस्ती घुम्दैछ। तपाईँलाई नै किन्न खोज्छ?
विक्रमलाई जवाफ माग्नेछौ। दलित बस्तीमा आगलागी गराउने अपराधी हाम्रो सामु उभ्याउनै पर्छ, विश्वको हत्यारालाई हाम्रो सामु उभ्याउनै पर्छ। अटल सिंह जिन्दाबाद जिन्दाबाद। यति बेला तपाईँ म हामी मात्र होइन, बस्तीका सारा दलित शोषित पीडित सब एक भएर जान्छौ। अब हामी हात बाँधेर बस्ने अवस्था छैनौ। सरकारले हामीलाई न्याय दिन सक्दैन भने न्यायको लागि हामी सधैँ लड्न तयार छौ। अब हामीलाई अन्याय एक थोपा पनि सह्य छैन। यो सरकार हत्याराको सरकार हो, हत्याराको सरकार अब धेरै दिन टिक्दैन। हेर्नुहोस्, मैले तपाईँलाई सुरुमै भनेको थिएँ, गृह आफ्नो हातमा लिएर तपाईँ चाहिँ साथीहरूलाई रुष्ट बनाउँदै हुनुहुन्छ। गृहमा आँखा गाड्नेहरू दुई चारजना नभएका होइनन्, लोचन तीमध्ये पर्दैन। विशेष सबु गरिबको लागि बडो चिन्तित। त्यसो त अर्थमन्त्री चौधरीजी पनि त साथी भएका छन् लोचनजीको। अझ साथी मात्र होइन, अहिले त दाहिने हातै हुन् भन्दा पनि फरक पर्दैन। अनि लोचनजीको गरिबप्रतिको चिन्ता मैले बुझेको छु, त्यही भएर होला घरेलु उद्योग योजनाको लागि रकम निकासा गरिदिन उहाँलाई आपत्ति भएको। सिजापतिलाई उठाउनु भयो नि, हो त्यसैले गर्दा हो चौधरीको चित्त दुखेको। तपाईँको अनुरोध विशेष थियो, त्यसैले मैले मागिदिएँ। सिजापतिलाई उठाएकोमा पार्टीभित्र पनि साथीहरूको गुनासो सुनिएको छ। अटल सिंहका विरुद्ध त त्यस्तो व्यक्ति, महत्त्वपूर्ण व्यक्ति उठाइनु पर्थ्यो जसको लामो राजनीतिक करियर होस् वा गौरव स्ट्यान्डिङ। र त्यस्तो महत्त्वपूर्ण व्यक्ति चौधरीजीको आफ्नो मान्छे हुनु पर्थ्यो। यो 10 महिनामा मैले जुन किसिमको आचरण देखेको छु, जुन किसिमको लिप्सा, जुन किसिमको पथ लोलुपता देखेको छु, तपाईँलाई के लाग्छ? यी सब कुराहरूको मलाई कुनै जानकारी छैन, तर जहाँ 10 थरीका मानिस हुन्छन् त्यहाँ 10 थरीका विचार, 10 थरीका स्वार्थ र 10 किसिमको असन्तुष्टि हुन्छन्। ती सबलाई हामीले मिलाएर लिएर जानुपर्छ। सन्तुष्टि यदि लेनदेनमा आधारित छ भने कुरा केवल लेनदेनको मात्र होइन, वास्तवमा उनीहरूको असन्तोष जनताको असन्तुष्टिमा मिसिएको छ। भोट आखिर जनताले दिने हुन्, यदि विश्वको कुरालाई लिएर हेर्नु, गाउँलेहरू कति आक्रोशित छन्, यतिखेर तिनीहरू सबलाई सन्तुष्ट तुल्याउनु हाम्रो आवश्यकता हो। तर हजुर, समय बेहोरा त्यति बेला म त्यहीँ थिएँ, केही तलमाथि भएन। साराका सारा बयान फटाफट बयानको फाइल दिए हिसाब भएको तुरन्तै, ताकि उहाँ आफैलाई यो रिपोर्ट तयार पार्न सजिलो होस्। तर डिआइजीले रिपोर्ट बनाउने त सहीको बयानको आधारमा हो। मैले सुने अनुसार सहीको डरको कारण कसैले सत्य बोलेकै छैनन्। यो घटना हाम्रो लागि एउटा मौका बनेपछि आफ्नो इमेज सपार्ने मौका, यतिखेर सबलाई सन्तुष्ट तुल्याउन सकियो भने आग लागेको घाउ त निको हुनेछ नै, पार्टीको इमेजको लागि चिन्तित साथीहरूको चित्त पनि शान्त हुनेछ। याद राख्नुहोस्, जनताको स्मरण शक्तिबाट कमजोर हुन्छ। यस घटनाको हामीले फाइदा उठाउनुपर्छ, पुरा प्योर फाइदा। मैले तपाईँलाई भेट्न खोजेको तपाईँ पार्टी अध्यक्ष भएर मात्र हो, पार्टी अनुशासन कमिटी तपाईँको अन्डरमा छ, त्यसैले पार्टीका साथीहरूलाई सम्हाल्नु पर्यो, तपाईँ सम्झाउनु पर्यो उनीहरूलाई,
अहिले हामी आपसीमा भेदभाव दिने होइन, सबै एक भएर चुनावमा ध्यान केन्द्रित गर्नुपर्छ। नमस्कार मन्त्रीजी। ओहो दिनेशजी, के अरे तपाईँको अखबार मसाल साप्ताहिक होइन? भन्नुहोस् के कामले पाल्नुभयो? मलाई त यहीँबाट बोलाएको छ भनेर खबर पाएँ। कटवालजीले पनि त्यही भन्नु यहीँबाट? ए हो, मैले नै बोलाउनु पठाएको। एकपल्ट तपाईँले मसँग इन्टरभ्यूको लागि समय माग्नुभएको थियो, मैले मिलाउन सकेको थिइनँ। के गर्नु, हेर्नुहोस् न, जनताले बडो भरोसा गरेर मलाई जुन जिम्मेवारीहरू दिएका छन्, मन त छ पहिला त्यसलाई पुरा गर्नु, तर त्यसका लागि मलाई बुद्धिजीवीहरूबाटै साथ सहयोग मार्गदर्शन चाहिन्छ। हुकुम, मेरो हुकुम मानेर तपाईँ आफ्नो अस्तित्व जोगाउन सक्नुहुन्छ, त्यहाँ छाड्नुहोस् यी सब कुराहरू। मैले तपाईँको सहयोग माग्नु अघि तपाईँका समस्याको बारेमा पनि मलाई जानकारी हुन आवश्यक छ। अहिले त प्रेसमाथि कुनै अङ्कुश छ जस्तो त छैन नि, होइन? बिल्कुल छैन कुनै दबाब। यो कुराको लागि त हामी बडो कृतज्ञ छौँ तपाईँसँग। बिर्सिदिनुहोस् यस्तो खालको भाषा। प्रजातन्त्रको पहिलो शर्त भनेकै अभिव्यक्ति स्वतन्त्रता हो। ढुक्क भएर टिप्पणी गर्नुहोस्, हामीबाट गल्ती हुन्छ भने मजाले आलोचना गर्नुहोस्। हेर्नुहोस्, म त यो कवीरको दोहा भनेपछि भुतुक्कै हुन्छु। निन्दक नियारे राखी, निन्दक हमेसा हितैषी हुन्छ, तर मान्छेको स्वभाव हेर्नुहोस् न, ऊ सधैँ प्रशंसै रुचाउँछ। ल, अब आफ्ना समस्याहरू केही छन् भने भन्नुहोस्। अब समस्या त कति छ नि, अब मसाल जतिको बिक्री हुने म पसलमा अरू कुनै पत्रिका छैन, तर जहिले प्रदेश सरकारको ध्यान यता पनि जानु चाहियो। र अर्को कुरा, त्यसमाथि सरकारी विज्ञापनहरू त सबै बन्द गरेको थियो। मैले त्यो विज्ञापनमाथिको रोकटोक त हटाइदिएको थिएँ, फेरि तपाईँलाई कसले रोकेको? बिचका मान्छेहरू छन् नि, फाइलबाजी, अरू के चक्कर हो, के चक्कर हो, मन्त्रीजीलाई त थाहा छैन, यहाँ झुक्याउने त कमी छैन। हेलो, को डिआइजी? ए देऊ देऊ देऊ। दीपकजी, सीतापुरको रिपोर्ट तयार भयो त? हो, अनि बयानहरू प्रमाणहरू सबै एउटै नतिजामा पुग्छन्? ठिक छ ठिक छ ठिक छ। ए होइन होइन, अहिले रिपोर्ट रिलिज गर्न हतार नगर्नुहोस्, बरु त्यो केसको फाइल लिएर अहिले तुरुन्तै तपाईँ मत आउनुहोस्। अनि आउँदा त्यस्तो एउटा पुलिस अफिसरलाई सँगै लिएर आउनुहोस् जसले गाउँलेको विश्वास जित्न सकोस्, उनीहरूलाई सन्तुष्ट पार्न सकोस्। अझ तपाईँको पुलिस डिपार्टमेन्टमा कोही महिला पुलिस अफिसर भए त झन् राम्रो हो। भेरी गुड। ल त्यसो भए रिता चामलिङजीलाई पनि लिएर आउनुहोस्। पहिला आउन त आउनुहोस्। ल जी, तपाईँको विचार के छ यो सीतापुरको घटनाबारे? ए हजुर, त्यो हत्याको घटना, हत्याको घटना, हत्या प्रमाण पाइसक्यो तपाईँले? छैन, तर गाउँलेहरू त गाउँलेहरू होइन दिनेशजी, विरोधी दलका नेताहरू। मलाई त ताजुब लाग्छ, यस्तै खालको चेतले तपाईँ राज्यको चौथो अङ्गको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भने ठान्नुहुन्छ? आधारहीन हल्ला फिजाउने र एक जिम्मेदार पत्रकार बिच निकै अन्तर हुनुपर्छ दिनेश। तपाईँले अहिले सुन्नुभएन डिआइजीको फोन?
केटोले आत्महत्या गरेको रहेछ। तर विरोधी दलका साथीहरू भने यसलाई चाहिँ सरकार हल्लाउने हतियार बनाउन खोज्दैछ, आफ्नो सानो स्वार्थको निम्ति जनताको शान्ति सद्भाव कस्तो खेलबाड गर्न खोजेको। वास्तवमा यो त अलिक अनुचित नै भयो अहिले। तर यो अनुचितमाथि प्रश्न उठाउने आँट कसको? जबकि म त बारम्बार भन्ने गर्छु, जर्जर भइसकेको यो सामाजिक ढाँचालाई बदल्न समाजका हरेक वर्गहरूको योगदान महत्त्वपूर्ण हुन्छ। सरकार एक्लैले चाहेर केही पनि हुँदैन। जस्तै मैले घरेलु उद्योग योजना लिएर तर त्यसलाई जनतासम्म पुर्याउन आम संसारले के भूमिका खेल्यो? कहिले यस्तो जिम्मेवारी? त्यसो त मिडियाको काम सरकारको विरोध गर्ने मात्रै होइन, उसको राम्रो कामको प्रसार गर्नु पनि पर्ने हो। हो, प्रसार त आग लागेको तपाईँको अखबारले पनि मजाले गर्यो। पढेको छु दिनेशजी, मैले पनि तपाईँका अखबारका केही अङ्कहरू पढेको छु। जनताको दुःख, उनीहरूको आँसु के यति सनसनीखेज हुन्छन्, यति स्वादिष्ट हुन्छन्? हो, जे भयो मैले त्यसको सफाई मागिरहेको छैन। मैले यति याद दिलाउन खोजेको हुँ, स्वतन्त्रताको अर्थ मनमानी कहिले पनि हुन सक्छ। चाहनुहुन्छ? ठिक छ, चाहनुहोस्। अनि के त्यो आफ्नो विज्ञापन समस्या के भन्दै हुनुहुन्थ्यो, सम्पूर्ण भेटेर चाहनु होला है। धन्यवाद मन्त्रीजी, धेरै धेरै धन्यवाद। अनि के भन्छ त तपाईँको रिपोर्ट? बस्नुहोस् सर। सुसाइड अनि बयानहरू प्रमाणहरू सबै एउटै नतिजामा पुग्छन् होइन त? कि शङ्का बजेको ठाउँ बाँकी? नो सर, मैले यसको पोस्टमार्टम रिपोर्ट, फोरेन्सिक रिपोर्ट आफै स्टडी गरेँ। देयर इज नो एनी कम्प्लिकेसन सर। त्यसो भए यस घटनालाई लिएर सीतापुरमा यत्रो हाहाकार किन भइरहेको छ? गाउँमा चलेको हल्ला त के छ भने पुलिसको डरले बयान दिँदा गाउँले हेरेर कुरा चपाए, सत्य के हो? नो सर, बिल्कुल गलत कुरा। खासमा कुरा के, पुलिस इज माई फ्रेन्ड भन्ने नारालाई बिर्सिनु भएन डिआइजी सर? जनताहरू पुलिससँग डराउन थाले भने त्योभन्दा लाजमर्दो कुरो के हुनसक्छ पुलिस डिपार्टमेन्टका निम्ति अनि मेरा निम्ति? सर, यस्तो केही भएकै छैन भने अहिले हेर्नुहोस्, चुनावको माहौल छ। यो माहौलमा विरोधी दलका नेताहरूले गाउँलेलाई भड्काउने, उचाल्ने, यो त सर चलेकै प्रोसेस हो सर। त्यसो भए तिनीहरूलाई पनि सन्तुष्ट पार्नु छ। रिताजी सर, मैले तपाईँलाई यहाँ बोलाउन पठाएको तपाईँ एकपटक सीतापुर जानु भनेर हो, तर तपाईँको शारीरिक स्थिति त एकदम ठिक छ सर। आई एम रेडी टु टेक एनी रेस्पोन्सिबिलिटी विथ ग्रेट अनर सर। ग्रेट टु हियर। आई डु बिलिभ प्रिमियन्स इज नट ओन्ली वल्नरेबल स्टेट, इट्स अ म्याटर अफ प्राइड एन्ड अनर। थ्याङ्क यू सर। आई एम रियली ह्याप्पी टु ह्याव यू एज अ ब्रेभ लिडर सर। थ्याङ्क यू सर। डियाजी सर, म चाहन्छु यो घटनाको जाँच एकपटक फेरि होस्। फेरि सर, इज इट रियली नेसेसरी? आई मिन, मैले पुरै इनिसिएटिभ लिएर तयार पारेँ रिपोर्ट। आई डोन्ट ह्याभ एनी डाउट डिआइजी, नाइदर अन यर रिपोर्ट नर अन यर अनेस्टी सर। तर गाउँलेहरूमा अहिले पनि शङ्का अलिकति बाँकी छ भने त्यतापट्टि पनि हामीले ध्यान दिनु पऱ्यो। वी ह्याभ टु कोअपरेट। स्योर सर। एउटा कुरा याद राख्नु होला रिताजी, गाउँलेहरूलाई कुनै पनि प्रकारको कडाई नहोस्। उनीहरू सामु तपाईँ यसरी प्रस्तुत हुनुहोस् कि उनीहरू भरोसा बढोस्, हिम्मत बढोस् र ढुक्क भएर आफ्ना कुराहरू राख्न सकोस् सर। हामीले उनीहरूको विश्वास जित्नु छ, त्यसका लागि तपाईँ आतंकी तुल्याउने पुलिसको व्यवहारलाई सहरमै छाडेर गाउँ जानु पर्छ। त्यहाँका मानिसहरूलाई चाहिएको छ सन्तुष्टि। 14 गते म सीतापुर जाँदैछु, त्यहाँ गएर पनि म सबैलाई यही कुरा भन्दैछु। त्यसको दोस्रो दिनदेखि तपाईँ आफ्नो काम थाल्नु होला। अनि हामीले गाउँलेहरूलाई कहिले पनि कुनै पनि कुरामा गुनासो हुने मौका दिनु हुँदैन सर। अनि अर्को एउटा कुरा, त्यसो त गाउँलेहरू एकदम सोझा र सरल हुन्छन्, तैपनि उनीहरूको मनमा कसैले विष घोलिदियो भने ती खतरनाक पनि हुनसक्छन् कहिले काहीँ।
सतर्क रहनु होला सर। फेरि जाँच होस् खास कुरा केही पनि छैन, चार वर्षको लागि जेल काटेर आएको थियो त्यो, जेलबाट फर्केदेखि नै बेरोजगार, जेल जानु अगाडि प्रेमसुनको चक्करमा पनि थियो क्या, जेलबाट फर्किँदा त्यसको प्रेमिका अर्कैसँग बिहे गरेर गइसके, गाउँलेहरूको नजरमा पनि एउटा आवारा अनि अनडिजायरेबल इलिमेन्ट माने, त्यही कारण स्निक भएको थियो, अनइम्प्लोइमेन्ट पोभर्टी एन्ड ट्रेजेडी, त्यसपछि खेल इट्स भेरी सिम्पल केस सामने रिपोर्ट तिम्रो हातमै छ, त्यसले बस त्यहाँका मान्छेहरूको मन जिते पुग्छ, तर सर यदि यो केसमा घटनालाई झन् कम्प्लिकेटेड पार्ने कोसिस नगर चाहने, यु हेभ ग्रेट पोटेन्सियल्स, त्यसमाथि मुख्यमन्त्रीले घरमै बोलाएर काम दिनुभएको छ, ग्राफ द अपर्च्युनिटिज। तपाईँको पत्रिकामा आग लागेको समाचार बडो महत्त्वका साथ छापिएको थियो, विश्वको हत्याबारे पनि हामीले सोचे जस्तो नै छापियो, त्यसैले हामी तपाईँका आएका, तपाईँलाई सायद थाहा छैन विश्वको हत्याको कारण, उसले आग लागेको कारण सम्बन्धी सबै प्रमाणहरू जुटाएको थियो र त्यो मामिलालाई फेरि जगाउन चाहन्थ्यो, तर के भयो मारियो, कुरा प्रष्ट छ, आग लागेको अपराधी र विश्वको हत्या र एउटै मान्छे हो, अब त्यही प्रमाण चाहिँ उहाँसँग छ, सब ठिक छ, तर तपाईँले भन्न खोजेको के त्यो भन्नु सर, दुई दिन भयो गौरी म्याडमले उहाँले पछ्याएको, तपाईँसँग जसरी भए पनि त्यो प्रमाणहरू पुगोस् भन्ने उहाँको इच्छा थियो, त्यो किराको हत्यै भएको थियो भनेर कुनै प्रमाण छ तपाईँहरूसँग, मतलब तपाईँहरूले नि छापेको होइन सीतापुरमा फेरि रसिपुर्नु हत्या छापेको हो, तर त सबै अनुमानको भरमा थियो, कुनै पुलिसको रिपोर्ट थिएन, पुलिसको रिपोर्ट आउँदा पनि आउँदैन, आज आइसक्यो पुलिसको रिपोर्ट, केटोले आत्महत्या गरेको रहेछ, आत्महत्या राम्रै रिपोर्ट आएछ त्यसो भए, पुलिसको रिपोर्ट अनुसार त सबैजना लाइफमा जलेर मरेका हुन्, कसैले मारेको होइन भनेको थियो, खुब सोख थियो मर्ने होला आत्महत्या हेर्नुहोस् न यसै हेर्नुहोस् चुनावको कारण यतिखेर सीतापुर हल्ला केन्द्र बनेको छ, सानो कुरा पाएँ कि बस पुग्यो,
हामी कहाँ दिनहुँ कमसेकम 10 जना मान्छेहरू आउँथ्यो, 101 सन्छन् के खबर लिएर त्यो सबै खबरहरू अब यसैगरी मसालमा थापिन थाल्यो भने के हुन्छ? ठिक छ, तपाईँले ल्याएको कागजपत्रहरू उहाँलाई छोडिदिएर जानुहोस्। विश्वसनीय र गहकिलो कुरा रहेछ नि हामी छापिन्छ। यसको मूल्य के हो थाहा छ तपाईँलाई? यसका निम्ति कसैको ज्यान गएको छ? हिँड्नुहोस् मैसी, यस्ता यी दुई कोटीका सोधले हाम्रो कुरा बुझ्दैनन्। आउनुहोस्। के बडबड भयो सर? को रहेछ नि बडबड छ तिम्रो गौरीको? त्यही काम पाएन, नाना थरीका मान्छेहरू पठाइन्छ। आज आएको रिपोर्ट छ यिनीहरूसँग। अब यस्ता मान्छेले गरेको कुनै पनि कुरामा कसरी विश्वास गर्ने? देखिन भेट्दा हेर्दै कस्तो भुन्दा रहेछ। अब गौरीले नै पठाएको भनेपछि त एकछिन राखेर कुरा गरेको भए भइहाल्थ्यो नि त। होइन, सोमत देखेन तिनीहरूको कागज पत्र छोडेर जाऊ भन्दा के भने? तिमीलाई गौरीले मान्छे चिन्छे जस्तो लाग्छ? वास्तवमा भयो भने हामीसँग चुनावको रिपोर्टिङ गर्ने कुनै क्यापेबल रिपोर्टरै भयो भने। तिमी चाहिँ कहाँ गएको थियौ? म नआउँदैसम्म यहीँ बसिराख्नु भनेको होइन मैले? होइन, अब अन्तिम प्लेट रेडी गरेर मेसिनमा चढाउने अगाडि चाहिँ म पर्खेँ, फोन गरेँ, फोन पनि उठेन, अनि म पनि अन्तिम प्लेट ममा चढाउनु पऱ्यो। अन्तिम प्लेट भाइ, यस्तो प्रेसको मिसिन बन्द गर्नु लगा, मिसिन बन्द गर्नु लगा, के हो फेरि? मन्त्रीजीले पत्रिका नै बन्द गर्न लगाए क्या हो? उहाँले पैसाको सङ्कटले गर्दा अक्सर हामीले निम्छरा कुराहरू पनि छाप्नु पऱ्यो। के गर्ने, हाम्रो बाध्यता नै त्यस्तै थियो। तर आज रमेश जङजीसँग भेटेपछि मैले हाम्रो सारा आर्थिक समस्याहरूको समाधान हुने व्यवस्था मिलाएर यसो गर, यसपालि तलब दिँदा तिमी पनि 3 महिनाको तलब दिइहाल्नु। एउटै मिटिङमा चाहिँ यत्रो खाएको छ, मलाई त विश्वास लागिरहेको छैन। के त आधी घन्टासम्म म त्यहाँ के उमेर बसेर हेर्दै जाऊ। 1 महिनाभित्र प्रदेशका सारा सरकारी अफिस, सङ्घ संस्था, स्कुल कलेजमा मैले मसाललाई अनिवार्य गराइनँ भने मलाई भन्नु। भनेपछि मन्त्रीजी त बडा उपकारी रहेछ, अनुहार हेर्दा त त्यस्तो कायदाका नलाग्ने। हुने त कायदाका रहेछन् नै, अब हामीले मसाललाई पनि एकदम कायदासँग निकाल्नु पर्छ। तिम्रो यो मसालेदार चटपटी पुलाउ यो सब बन्द गर, एकदम जिम्मेवार र गम्भीर पत्रिका बनाउनु पर्छ। बरे सर, यही अङ्कदेखि तिमी काटछाट सुरु गरियो। यो अङ्कमा त त्यस्तो केही पनि छैन सर। विष्णुको हत्याबारे चाहिँ एउटा गजबको स्टोरी बनाएको छौ। हत्या? अरे तिमीहरूलाई नै खसखस, तिमीहरूलाई नै हतार, अनि समस्या भोग्नु पर्ने चाहिँ मैले? जाबो 2 कोटीको घटनामा मलाई सप्लिमेन्ट निकाल्न बाध्य बनायो भने तिमीले? त्यो बेला सेल चाहिँ के भएको थियो नि? सेल एउटा जिम्मेवार पत्रकारले सेल मात्रै हेर्दैन भवानी? यत्रो वर्ष मसँग काम गरेर त्यति पनि सिकेन? हजुर, सत्य के हो? केटोले आत्महत्या गरेको रहेछ। आत्महत्या? अनि तपाईँलाई कसरी? ए मन्त्रीजीले कान खोके त्यही भएर? होइन, बाटोमा आउँदै थिएँ, डिआइजी दिपकसँग भेट भयो, पुलिसको रिपोर्टै नआइकन किन छापेको पत्रिका भनेर मलाई थर्कायो। बरु यसो गरौँ, त्यो फ्रन्ट पेज र सम्पादकीयलाई चेन्ज गर। ठिक छ, तपाईँ किन डराउनुहुन्छ? अब रिपोर्ट आउन दिनुहोस्, भोलिको सारा दिन र रात लाउनु पर्ला हत्यालाई आत्महत्यामा परिणत गर्न। अनि सुन, म के प्लान गर्दैछु भने दुईवटा सप्लिमेन्ट के अरे विशेषाङ्क पनि निकाल्नु पऱ्यो क्या। एउटा चुनावको बारेमा, एउटा चाहिँ त्यो मन्त्रीको छ नि घरेलु उद्योग योजनाको बारेमा। हेलो गौरी, विनोद र महेशलाई तपाईँले इन्सल्ट गरेर पठाउनु भयो होइन? कति मुस्किलले मैले तिनीहरूलाई यहाँसम्म पठाएको थिएँ। तिमी पनि मान्छे नचिनिकन पठाउँछौ यार, अनि के गर्ने? हामीसँग काम गरेको यतिका वर्ष भइसक्यो, अहिलेसम्म समाचारको स्रोतहरू बारे पहिचान गर्न सकिन? कसको कुरा गर्नु भयो? थाहा छ तपाईँलाई उनीहरूसँग कति महत्त्वपूर्ण कागजात थियो, आगलागीको प्रमाण थियो। हामीले छापेको भए 9-9 जनालाई जलाएर मार्ने हत्याराको पोल खुल्ने थियो। तर तपाईँहरूलाई त मन्त्रीहरूको पेट प्रसङ्ग बाटै फुर्स छैन। को मन्त्री कोसँग सुत्यो, कसले कसलाई बलात्कार गर्यो? हेलो, किन चिच्याएको? यदि त्यस्तो गजबको प्रमाण थियो भने रिपोर्टरले अफिसमा लिएर आउने, अहिले गएर जसलाई पनि अफिसमा पठाएर हुन्छ। थाहा छ तिनीहरूले यहाँ कत्रो बवाल गरे? बहाना नबनाउनुहोस्, यो समाचार छापेर रिस लिन सक्ने खुबी पनि त हुनु पऱ्यो नि तपाईँहरूसँग। तपाईँहरूको लागि त पत्रकारिता भनेको धन्दा, कारोबार र छाक काट्ने बाटो मात्रै त हो। सरकार हराउन सक्ने न्युज थियो तिनीहरू।
सरकार हल्लाउन सक्ने न्युज। विरोधी पार्टीहरूले विश्वको हत्यालाई औचार बनाएर प्रयोग गरिरहेछ, तर तिमी चाहिँ थाहै नपाइकन तिनीहरूकै धन्दा पनि टुप्लुप्लु गरिरहेछौ होइन। एउटा कुरो याद राख गौरी, पत्रकारिताको मूल धर्म भनेको तटस्थता हो। समाचारमा पूर्वाग्रह मिस्यो भने त्यसले समाचारलाई मिसयुज गर्छ। कुरा एउटा, व्यवहार अर्कै। अब म एक दिन पनि यस पत्रिकामा रहेँ भने म आफैले आफैलाई माफ गर्न सक्ने छैन। तिनीहरू जो बोकेर बसेका छन् तिनकै घरभित्र संसार अति मिलेको, तिनीहरू जो बोकेर बसेका छन् तिनीहरू जो छन् खाडलमा सहाराको आशामा, धिक्कार छ हामीलाई पर्खेका भन्छन् तिनीहरू जो बोकेर बसेका छन् मसा सभा पाँच बजीसम्म दादाको स्वागत भाषण, सभा पाँचदेखि छ बजीसम्म दादाको के भन्छ स्वागत भाषण, अगाडि चाहिँ सबै हामीले फुलमाला लगाइसक्नु पर्यो, अनि छ बजे मेरो स्वागत भाषण है आजको दिन केही चल्नेवाला छैन है, त्यसलाई केटाहरूले केही गडबड गर्ला नि फेरि भनिदिएको छु। गडबड सडबड केही हुँदैन, खालि मौन विरोध गर्ने हो। केटा हो मन्त्रीजी आयो भने खालि कालो झन्डा देखेर नारा मात्र लगाउने, डाङडाङ डुङडुङ केही नगर्ने, बुझ्यौ नि? नारा जुलुस लगाइसकेपछि मौन विरोध कसरी हुन्छ? मौन जुलुसमा अलिअलि नारा त गरिहाल्छ नि दाइ। कार्यक्रममा त पहिला पालिका भवन जाने भन्ने छ त। हो दादा, पहिला पालिकै भवन जाऊ, विश्वको भाउ पनि त्यही आउँछ। हजुरको स्वागत पनि स्वागत गराइन आयो कि होइन, म त संवेदना प्रकट गर्न आएको, विश्व कहाँ छ फेरि विक्रम जिन्दाबाद
मान्छन गति पनि के गर्ने सीतापति जिन्दाबाद जिन्दाबाद सीतापति यही फिल्म है चल बोल के यस्तो पारालाई मन्त्रीजी उता मञ्चमा पुगिसके अनि मन्त्रीजीको खास मान्छे चाहिँ यहाँ त्यो पनि एक्लै ठिकै छ आज हाले लगाइदिउँ मलाई झाप्ने दिमाग नछाटै बेजत भइसकेपछि भगवान्को पनि पछि लाग्न सक्दिन जसलाई म चाहिन्छ ऊ आफै आउँछ मलाई त्यो त हो तिनै त्यहाँ नदेखि आफै मान्छे खोज्न पठाउँदैन होइन यत्रो वर्षसँगै रहेर पनि रमेश विक्रमलाई पुरै चिन्नु भएको छ मनमा त तिम्रो सबै हिरालाई राखेको थियो रमेश विक्रमले हो यिनलाई त खुसी पार्नै पर्ने हो तर यो त हदै भयो गाठे ए बाबा बोलाएन त बोलाएन मेरो के जान्छ चित्त धेरैको यति हो कि भोलिदेखि यी सारा दलित बस्तीका मान्छेहरू मेरो अघितिर छाती थुकाएर हिँड्ने भए मलाई छाप्ने हो तर ठिक छ सीतापुरबाट दादालाई चुनाव जित्नु छैन तपाईँको दादाको सोचाइमा तपाईँ आफ्नै मान्छे त हो नि भन्ने छ अलिकति रिसायो फकाइहाल्छु यही चक्करमा कहीँ कतै बेजती भयो भने त्यो तपाईँले सहनुपर्छ जसले मेरो मान गर्छ त्यसको लागि ज्यान हाजिर छ यदि कसैले बेइज्जत गर्छ भने यति याद राख्नु यो युद्धवीरको नसामा पानी भएको छैन भनेपछि यसपालिको भोट अटल सिंह होइन त्यसको नाम पनि नलिई म गाउँ छिन्न अटल सिंहले तपाईँ कहिले नराम्रो चाहेको छ बेइज्जती गरेको छ बरु प्रशंसा गर्छु तपाईँको मेरो अगाडि अब आफै सोच्नु न त्यो रमेश विक्रमलाई तपाईँको अलिकता पनि ख्याल हुँदो त तपाईँलाई उठाउँदैन थियो चुनावमा त्यो दुई कोडीको सिधा पनि त्यति नजिकको चुनावमै उठ्ने गरी त्यो पनि तपाईँकै इलाकाबाट कसम भन्छु दाइ तपाईँ चुनावमा उठेको भए अटल सिंहको हिम्मत हुँदैन थियो यहाँ आउने आखिर सीतापुरको राजा तपाईँ होइन साले मेरो श्री पेजको फिक्रीमा आफै गर्नुला तर तिसा माझी छ नि त्यही अटललाई गएर देखा भयो छेउमा ढङ्गमा भाषण सुन्छ रमेश विक्रमको आदेशमा यदि नयाँ अफिसर आउँदैछन् भने त मामला निकै गडबड छ है जसको जे मर्जी छ गरोस् म पनि हेर्छु कसले के ख्यास गर्छ यहाँ के हेर्नुहुन्छ हेर्न त हातमा भोटेको एक का पनि हुनु पऱ्यो गाउँमा चुनावै हुन दिन सब बुथ क्याप्चर गर्छु अनि हेर्नु चुनाव कसरी गराउँदा गर्छु यहाँ हे भगवान् यस्तै मूर्ख बुद्धिले नडुबाउने तपाईँलाई मिट भाइ भए पनि तपाईँलाई आफ्नै दाइ सम्झेको छु पार्टी अलग भयो तपाईँ कहिले विरोध गरेको छु एक दुई लाखको होइन दाइ 50 लाखको सल्लाह दिन्छु जति लिनु छ लिनु मेरो क्यालकुलेसनमा यसपालिको चुनावमा 50-60% भन्दा भोट कस्दैन तर तपाईँको 35% एकदम पक्का दाइ बस दाइ चुनावमा आफै उठिदिनुहोस् ए छोट भाइ चुनाव सुनावको तपाईँ मेरो बसको कुरा होइन क्या दिमागले धान्दैन तपाईँको भाइ होइन आखिर कहिलेसम्म तपाईँको बाघी भरिनी राख्नु भन्नुहोस् त हो एउटा कुरा सुन्नुहोस् दाइ यो कुरा तपाईँ र म बिच मात्रै रहोस् हो रमेश विक्रमले थाहा पाए पनि तपाईँ तातेको तामा पर्नुहुन्छ हो अटलजीले थाहा पाए पनि म घुम्नमा पर्छु हो बस भित्रभित्रै दराको दिनुहोस् बुढो एकपछि अर्को आपद विपद आइरहेको छ त्यसप्रति प्रदेश सरकार संवेदना प्रकट गर्दछ आगलागीमा परेका परिवारहरूप्रति विश्वेश्वर जति दुखी थियो त्योभन्दा कम दुखी म छैन तर जे भयो त्यसलाई अब पुरानै अवस्थामा ल्याउन त सकिँदैन अब हामी सबै मिलेर विश्वेश्वरको अधुरो सपनालाई पुरा गर्नुपर्दछ आग लागिबाट नोक्सान बेहोरेका हरेक घर धुरीलाई 5-5 लाख रुपियाँ दिने सरकारले फैसला गरेको छ र त्यो रकम आज विश्वेश्वरका पिता
हिराजीले आफ्नै हातले बाँड्नु हुनेछ सबैलाई र सरकारले ल्याएको गरिब दुखीहरूका लागि घरेलु उद्योग योजना कार्यक्रमको उद्घाटन पनि आज हिराजीले नै गर्नुहुनेछ। त्यसका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। ताली बजे हर्ष ध्वनि गुन्जिए मन्त्रीज्यू जिन्दाबादको नारा मैदान। मेरो मृत्युको जुन मुद्दा लिएर अटल सिंह घर घर हल्ला भिजाउँदै हिँडेका थिए त्यो दुई चार घर नै सीमित रह्यो र बाँकी घरहरूमा भने घरेलु उद्योग योजना अन्तर्गत पाइने रकमको हिसाब किताब हुन थाल्यो। त्यसको तेस्रो दिन मसालको नयाँ अङ्क निस्कियो। पहिलो पन्नामै कमला मुसारलाई चेक दिँदै गरेको हिराको ठुलो तस्विर छापिएको थियो। साथमा उभिएका थिए रमेश विक्रम। ठुल्ठुला अक्षरमा हेडलाइनहरू थिए। खेत मजदुर र दलितहरूको आर्थिक स्थिति उत्थान गर्ने दिशामा रमेश विक्रमको ठोस र क्रान्तिकारी कदम। मेरो मृत्युले मसाललाई एकाएक प्रजातन्त्रको जिम्मेवारी सुम्पिएर एक महत्त्वपूर्ण अखबार बनाइदियो र दिनेशजीलाई एक जिम्मेवार सम्पादक। बिचको लास्ट कतिखेर देख्नु? हजुर, 5 बजेमा यस्तै 4:30-5 बजेतिर होला सर।
त्यति बिहानै तपाईँ के गर्न जानुभएको के गर्ने हजुर हाम्रोमा पाइखाना छैन त्यतातिर अलिक सुनसान हुन्छ त्यसो त म मात्रै होइन गाउँको सबै मान्छे त्यतै जान्छ भगवान्को त्यो मरिसकेकै छ भनेर कसरी थाहा भयो त्यो त बिल्कुलै थाहा भएन सर मलाई त लाग्यो त्यसै कोल्टी फेरि पनि खोलामा खस्छ लाग्यो गएर भनिदियो भ्युजाउन यसो छु त लास्ट देखेपछि त सर म पनि लाजे भए सर डरले सात गरेर बाउलाई खबर छैन त्यही लागिरहेछ सर आफैलाई फसायो भने चुपचाप आफ्नो बाटो लाग्यो टन्टे साबुन साफ डरले सुत्दिने सल्कीको मतलब बाउला सर बाउला थियो तपाईँ नै भन्नु साथ दिमाग ठेगार्नु भएको मान्छेले केही न केही काम नगर्दा त गर्छ नि सर गाउँमा कसैसँग दुश्मन थियो थिएन साहब दुश्मनी कसैसँग दिएको साहब दुश्मनी थिएन के भन्नु सर मलाई थाहा भएन सर त्यो सर केही पनि हो सर त्यो पाल चाँडै बस्थे हो साहब हो यो डराउने भनेको मसँग भनेपछि तपाईँको जानकारी अनुसार विशुको गाउँमा कसैसँग पनि दुश्मनी थिएन हजुर साहब मेरो अर्को पालि चरुलाई मान्छे छ ठिक छ तपाईँ गयो फेरि पनि भन्नु ब्याउने बेला फाइल पटाएर बसेको छ महेश थापा हजुर यो महेश थापा भन्ने केटो दिनभरि बाइकमा घाउ चार्छ सर अनि साझा प्रखत खोलातिर नसा नमस्ते म्याडम तपाईँ पनि यही गाउँ होइन म्याडम खासमा म काठमाडौँबाट आएँ मेरो रिसर्च प्रोजेक्ट छ गाउँमा क्लास स्ट्रगल एन्ड कास्ट स्ट्रगल इन बिएड थेसिसको विषय भेरी इन्ट्रेस्टिङ सब्जेक्ट कहिलेदेखि गाउँमा हुनुहुन्छ ए यस्तै डेढ महिना भयो थ्याङ्क यू बिचमा तपाईँसँग भेटघाट हुन्छ दिनौ त होइन तर प्रायः जस्तो हुन्छ के कुरा हुन्थ्यो तपाईँ कुरा भन्नाले दिनु भेटघाट हुन्थ्यो भने मान्छे पछि त कुराकानी पनि हुन्थ्यो के कुरा हुन्थ्यो त्यो मान्छे एकदमै सेन्सिटिभ थियो एक्स्ट्रा सेन्सिटिभ धेरै जस्तो समय चिन्तित हुन्थ्यो के कुराको चिन्ता थियो पर्सन केटा एक्स्ट्रा सेन्सिटिभ थियो बेरोजगार थियो जवान थियो हुनसक्छ कुनै केटीसँग उसको अफेयर सबै होइन होइन म्याडम एकदम होइन विशु त्यस्तो खालको केटै थियो केटीहरूसँग प्रेम गर्ने केटाहरू उसलाई के कुराको चिन्ता थियो राजनीति गाउँको अनि देशको राजनीति प्रजातान्त्रिक मुलुकमा हुने भेदभाव अनि दमन उसको प्रमुख चिन्ता थियो गएको महिना गाउँमा जुन आगलागी भयो पुराका पुरा विवरण जानी बुझिकन नै दबाइएको छ भन्थ्यो मान्छेको आँखामा छारामा भित्र पुलिसको एउटा सिपाहीले सस्पेन्ड गर्यो तर वास्तविक अपराधी विरुद्ध कुनै कारवाही भएन त्यही कुराले उसलाई रन्धाएको थियो हि वाज नट इन हिज प्रपर सेन्सेस सुमासँग भन्थ्यो यो के मान्छेहरूलाई मार्ने कुरा मात्र होइन महेशलाई आग लागिमा मारेका दलितसँगै पुरै बस्तीको हौसला मारिएको छ गरिब र पढ्न नपाएका दलितहरूलाई 8 महिनासम्म बुझाइ बुझाइकन मैले यतिको त बनाएको थिएँ तिनीहरू छाती फुकाएर आफ्नो हक माग्न सक्ने भएका त थिए तर अब त भनेपछि केटो नेता थिए नेताहरूको त ऊ क्रिटिसाइज गर्थ्यो म्याडम गाउँलेहरूलाई भड्काउँथ्यो जुदाउँथ्यो भने नेताहरूले गर्ने नै त्यही त हो ऊ कसैलाई पनि भड्काउँदैन थियो म्याडम उनीहरूको अधिकारको लागि उनीहरूलाई अवेर गर्थ्यो अनि एक दुईजनाले गर्न सक्ने काम होइन भनेर तपाईँले कहिले पनि सम्झाउनु भएन सम्झाइ तपाईँको विषय नै होइन र क्लास स्ट्रग हो तर यो मेरो पढ्ने विषय हो पढाउने होइन खासमा हामी रिसर्चमा आउँदा गाउँका समस्या र गाउँलेहरूसँग इन्भल्भ हुने पर्मिसन पाएका हुँदैनौँ काइन्ड अफ गाइडलाइन फर रिसर्च फेलोसिपको पहिलो सर्त नै यही मानिन्छ तपाईँ नाइस भन्नुहुन्छ
यो हाम्रो स्कुलिङ सिस्टमको सबैभन्दा पाखण्डी स्वरूप हो। हाम्रो एजुकेसन सिस्टम हामीलाई अज्ञानताको अध्यारोमा राख्न चाहन्छ, हामीले वरिपरिको यथार्थ बुझ्नु हुँदैन, हामी त्यसमा समाहित हुनु हुँदैन भन्छ यसले। आदेशको पालन गर्न मात्रै सिकाउने, आदेशको अर्थ नसिकाउने, यो कस्तो पाठ्यक्रम, यो कस्तो सिस्टम? अब तपाईँले भन्नु यस्तो पाठ्यक्रमको अर्थ के? हेर्नुहोस्, अहिले हामी एउटा डेथ केसको इन्भेस्टिगेसनमा छ, वी आर रनिङ सर्ट अफ टाइम। त्यसैले मेरो प्रश्नहरूको सिधा सिधा जवाफ दिनुहोस्। ल सोध्नुहोस्, के सोध्नु छ तपाईँलाई? तपाईँको नजरमा बिसु ज्यादा नर्भस या टेम्परामेन्टल खालको केटा थियो? मिस्टर थापा, बिसु कस्तो खालको केटा थियो? सरी, म भन्न सक्दिनँ। यामानको थेसिस देख्न सक्नुहुन्छ? सँगै उठ्न सरीको केटाको बारेमा दुई लाइन बोल्नुहोस् भन्दा तपाईँलाई गाह्रो हुन्छ? दुई लाइनमा यही त प्रब्लम छ नि म्याडम। समाज बदल्न हिँडेको एउटा मान्छेको पुरा जिन्दगी दुई लाइनमा, उसका सारा सङ्घर्ष, उसको हत्याको घटना केवल दुई लाइनमा। ठिकै छ, कसैले भनेर दुई लाइनमा तपाईँ बुझ्न सक्नुहोला, महसुस गर्न सक्नुहोला उसको चिन्ता के थियो, उसको कष्ट। मेरो प्रश्नको सिधा जवाफ सिधा र पनि बनाऊ जवाफ त तपाईँले किताबमा पाउनुहुनेछ म्याडम। धम्की दिएर तपाईँ आफ्नो सीमा लाग्दै हुनुहुन्छ। प्रहरीको अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने कोसिस नगर्नुहोस्। कस्तो अनुसन्धान? तपाईँलाई नतिजा पहिले नै दिएको छ र तपाईँ त्यही नतिजालाई ध्यानमा राखेर साथीहरू जुटाउनुहुनेछ। अनि कुनै एकजनालाई सजाय पनि तोक्नुहुनेछ। यस्तो प्रक्रियाको के अर्थ? यदि तपाईँमा इमान रहेछ भनेर एक दिन गएर यथार्थ अर्कै, बिल्कुलै अर्कै रहेछ भने थाहा पाउनु भयो भने कस्तो महसुस होला तपाईँलाई? के तपाईँको अस्तित्व भित्रसम्म हल्लिँदैन? म त भन्छु तपाईँ फिर्ता जानुहोस्। धोखाधडी र षड्यन्त्रमा मिसिन किन आउनुहुन्छ? कम्तीमा तपाईँको आउन लागेको बच्चाले आराम पाउनेछ। सर, एउटा कुरो छ नि सर, यो केसको अगाडिको सारा बयान म आफैले लिएको थिएँ सर। एकदमै ध्यान पुरा आयो, केटोले भने जस्तो यो केसमा त्यस्तो धम्की सम्की केही पनि छैन सर। केस एकदमै क्लियर छ सर, तपाईँले यति चिन्ता लिनु पर्दैन सर। यो ठाउँ निकै गर्मी रहेछ, वरिपरि रुपिला केही पनि छ, बस तातो हावाको मुस्तो घुमिरहेको छ। तपाईँ पत्याउनुहोस् न सर, त्यो केटो त्यो भिसु भन्ने केटोबाट फाल्टु जित्थ्यो सर। तब काम सुरु गरौँ। त्यही सर, तपाईँ त झुटै गर्नु भएन। धुम्रपान जस्तै जलपान पनि कामको लागि हानिकारक छ। हेर्नुहोस्, म तपाईँलाई जे जे सोध्छु साँचो साँचो बोल्नु, डराउनु पर्ने
अब झुटो बोले मैं पाने नहीं थे मेरे बीस नहीं न विशुले काम के गर्यो आतंकारी थियो सर गुंडा टाइप त्यो त हैन सर त्यो त हैन पहिला त यहाँ आएर स्कुल खोल्यो बच्चा बुटीलाई पढाउँछ पढाउने खूब शौक थियो त्यसलाई तर जेल गएपछि त्यो काम छोड्यो अनि जेलबाट छुटेपछि के गर्दै छ केही गर्दैन बस गर बेचैन के जानु के दुःख थियो त्यसको छातीमा प्रेमले भरिएको गाल र छचल्किएको छ मासी थर्ने जहिले हेर यस्ता बोल्न दे यस्ता त फर्का मैले केही बोलेको सम्झिनेको चाक बोल्छ थाना अगाडि नारा लाउने हिम्मत कसरी भयो गा भित्र विशेष कचेरी चलिरहेको छ भने थाहा छ नि तिमीहरूलाई सारा हरामी सबको छाला काटेको छ भुस भर्छ नि थाहा हुन्छ एकछिनपछि फेरि माथिको आदेश सर मात्र छ यिनीहरूलाई मुटाउन मैले जानेको छु कहिले काहीँ पर्थ्यो विनोदले विशुलाई भन्थ्यो तैँले बडो कानुन सानुन सिकाए बडो बहस गर्थ्यो म यो डाक्टरी रिपोर्ट अनुसार विशुको शरीरमा ठाउँ ठाउँमा चोटपटकका दागहरू थिए उसको कसैसँग मारपिट भएको थियो त्यो दाग त्यति बेला देखि कसैप्रति शङ्का छ सारा गाउँ भन्छ सबैको मुखमा एउटै नाम छ
हरामी हरामीले जुत्ता बिक्र नाम लिएर सम्झिने सबको पोखरा लगाउने भएछ नाटक बाजे चलैयो चलैयो नाटक बाजे चलैयो चलैयो इन्सपेक्टर बारबार के बारबार के नाटक बाजे चलैयो मेरो कुरै नाम इन्सपेक्टर बारबार के बारबार के नाटक बाजे चलैयो चलैयो जा माइजीले बोले जा मगा भाइ कोलाई बोलाउँदै छु को वा एक शब्द निस्क्यो भने यो थाना हो आबघारी होइन एउटा सम्धि भाइ लिएर आउँछ अर्को सम्धि स्वास्नी लिएर आउँछ हेर्नुहोस् अहिले तपाईँ दुवाई हुनुहुन्छ म मेरो तर्फबाट सत्य तथ्य पत्ता लगाउने कोसिस गर्छु राम्रो बयान दिस है भिन्दी विनोद नाउ होइन त तिम्रो विनोद कुमार आवारा भन्नु सर आवारा कुमार तपाईँ बाहिर बस्नुहोस् म एक्लै बयान तिमीलाई थाहा छ सरकारी बोलावटमा नआउनुलाई अपराध मानिन्छ सक्छु छैन हजुर अहिले पनि ज्वरो आइरहेको छ जुन रात विष्णुको मृत्यु भएको थियो त्यसको दिउँसो उसको नै तिम्रो भेटघाट भएको थियो सर कति बस्छु तिम्रोमा भात खाउँदै मात्रै बस्छु विनोद मैले तिमीलाई सोधेको विष्णुले खाना तिम्रोमै खाएको दिउँसोको खाना हामी सबै खान्थ्यो रुस्माले बाचा गराएको त्यो रुस्माले विनोदलाई विष्णुलाई निकै मान्थ्यो बिहे पछाडि पनि किन नमान्नु आफ्नो गुरुलाई तिमीहरूको मित्रता त जम्मा जम्मी 8 महिनाको रहेछ तर पनि यति धेरै आत्मीयता यति धेरै घनिष्ठ महिनाले के फरक पर्छ सत्त मान्छे भेटे पनि 2 दिनमा उसको दासबाट तयार हुने मान्छे हो म यो आइमै छ नि बडो खराब दिमाग र कटु वचन भएको यसलाई कसरी झेल्न सक्दैन सर तर म यसको इज्जत गर्छु बाहिर भित्रै सच्चा छ केही त विश्वको असली चाहिँ नि काठमाडौँ अनि के हो मैले भनिदिएँ काठमाडौँ गएर केही हुनेवाला छैन सरकारले नि यस घटनालाई ढाकछोप गर्दैछ भने तिमी हामी गरेर के फाइदा तिमी हामी बोलेर केही पनि हुनेवाला छैन कस विष्णुले के प्रमाण हेर यदि त्यस्तो प्रमाण छ भने हामी यसलाई नयाँ तरिकाले अनुसरण यहाँको पुलिसले केही गर्नेवाला छैन कसैले पनि केही गर्नेवाला छैन मसलवाला कहाँ गएका थियौँ छाप्नु त परेन सामरिक कुरा समेत गर्न तिनीहरूले आगामीको कस्तो व्यवहार छापेको थियो तिनीहरूले अब त मारो गलामा सर्प पेरिएको छ तिनको चुइक्क पनि गर्दैनन् सबका सब बिर्सिसकेका छन् यहाँका पुलिस प्रशासनहरू बिना प्रमाण प्रहरीले के नै गर्न सक्छ बरु तिमी आफै गर तिमीलाई कसैप्रति शङ्का ठोकेर भन्न सक्छु जुदा बिना मारो लगाएको छ होइन सर यो त त्यो दिन गाउँमा थिएन त्यसरी
तो यस्तो अनुहार कहीँ कतै देख्नु भएको थिएन होला। जमिन गाई गोरु मात्रै बन्दकी राखेका छैनन् दुर्गावीरलाई, सत्य र आवाज पनि बन्दकी राखेका छन्। तर हजुरलाई जे मन लाग्छ त्यही गरिसियोस्।
कम से कम युद्धवीर को 35% भोट तो पक्का थियो नि थियो रे थियो मतलब दादा युद्धवीर युद्धवीरले पनि अटल सिंहलाई नै भोट दिन्छ रे कहाँ दिन्छ दादा युद्धवीर युद्धवीर आफै चुनावमा उतरिछ मैले भनेको थिएँ के रे हिम्मत कसरी गर्यो त्यसले आफ्नो मलाई मात्रै दोष थपाउन नपुग्नुस् दादा सबै कुराको सुरुवात तपाईँकै भएको हाम्रो गाउँमा घरेलु उद्योगको योजना ल्याउने तपाईँ नै एकपटक हामीलाई सोद्धा के फरक पर्छ त्यसो गर्यो भयो त्यसलाई गाउँपालिकासँग गाँच्न हुन्थ्यो त्यस मार्फत पैसा बाँड्न सकिन्थ्यो तर त्यो पनि भएको जसले तपाईँका लागि चुनावमा रगत पसिना एक गरे अब तिमीहरूले तपाईँको भरोसा लागेको पछि मै तपाईँ कहाँ आएँ बसेर कुरा गरौँ भनेर तर तपाईँकै अघितिर सीतापतिले मेरो बेइज्जत गरिरह्यो हजुरको मुखबाट एक शब्द खसेन मेरो निम्ति सीतापतिले के नै गलत बोलेको थियो फेरि यो योजना सरकारी नीति हो मेरो पहिलो काम अनि गाउँमा हजुरले कस्तो व्यवहार देखाउनु भयो त्योभन्दा ज्यादा बेइज्जत त मेरो कहिले भएको थिएन सबको अगाडि मेरो नाक काटेँ भोलि तपाईँले मलाई गोली ठोक्दाको भए म सहन्थेँ मलाई नाङ्गो पारेर एक्लै छोडेर आउनु आफ्नो छेउमा राख्नु हो कसरी हेर्न सक्नु म मेरो ठाउँ एउटा भुस्याले लिएको किन त्यस्तो गरे थाहा छ तिमीलाई जोगाउनको निम्ति मनोमानी गरेर सारा गाउँलेहरूको मन दुखाएका थियो यसमा मलम लगाउन बडो जरुरी भइसकेको त्यसो भए चुनाव लडेर आफ्नो इज्जत बढाउने विचार छ तिमी राम्रो तर राजनीति र खेतीमा बडो अन्तर हुन्छ चौधरी खेती निकै गरियो दादा अब राजनीति नै गरिन्छ कसले सिकायो सोनामले कसैले पाका लागेकोलाई कसैले गाँठमा लियो यसमा तपाईँ किन चिन्ता लिनुहुन्छ सोनाम मेरो मित भाइ हो तर उसले आफ्नो साक्षे भाइभन्दा ज्यादा मागेको छ अनि तिम्रो साक्षे भाइले यो भनेन विशुले जुटाएको आगाहीको प्रमाण लिएर विनोद काठमाडौँ जाँदैछ भनेर अनि तिम्रो साक्षे भाइले यो भनेन चामलिङले विशुको हत्याको प्रमाणहरू जुटाएर एउटा रिपोर्ट तयार पारिदिएको छ भनेर के लेखिन्छ त्यसले रिपोर्टमा केटाहरू सीतापुरका थिएनन् वीरपुरबाट आएका थिए तीर्थे काइलो नारायण हो केटाहरूको नाम तिमीहरूको बयान छ यसमा दुई घन्टाको चुटाएपछि सब कुरा साफ साफसँग बाहिर निस्केछु त वीर यो कामको लागि केटाहरूले निकै मोटो रकम पाएका रहेछन् रकम अहिले पुलिसको कब्जामा छ
केटाहरू पनि पुलिसको हिरासतमा छन्। एउटा कुरा के भने नि जुद्धवीर, जबसम्म कुरा मनमा रहन्छ तबसम्म त केही फरक पर्दैन, तर एकपल्ट फाइलमा आएपछि बडो मुस्किल हुन्छ। उता तिम्रो गिरफ्तारीको वारन्ट निस्किसक्यो, यता तिमी चुनाव लड्ने सपना देख्दैछौ। मलाई त डर के भने प्रतिनिधि सभा जाने मान्छे कतै तिमी जेल त जाँदैनौ। हजुर त यस्तो बिरामी हुनुहुन्छ कि म हजुरको कोही होइन दादा, म हजुरको भाइ होइन पराई हो दादा, मुटाको नामले भट्काउनु भट्कायो दादा। अनि के म गएँ अटल सिंहलाई भेट्न गएँ, हजुरले बोलाउनु भयो दादा, म भातको टुरेर आएँ कि आएन भन्नुहोस् त दादा। दादा हजुरको एक किसान जहाँनिर तयार मान्छे मै होइन ठिक छ, भित्र पठाइदेऊ। दादाले के भनिदिनु भयो, डिआइजी इन्सपेक्टर चामलिङको बारेमा के राख्छ सर? अफिसर त लाइकै हो, मैले लायक नालायकको कुरा गरे होइन, योग्यताको कुरा गरेँ। मैले उसको कार्य सम्पादन मूल्याङ्कन हेरेँ, जब जब उसलाई कुनै महत्त्वपूर्ण जिम्मेवारी दिइन्छ परिणाम असन्तोषजनक नै आयो। मैले त तिमीले विश्वास गरेको थिएँ सर। अब यो केस पूर्ण रूपमा मेरो हातमा आइसकेको छ, सर यसमा चिन्तै लिनु पर्दैन। यस्तो सरल केसमा पनि यो चामलिङले, चुनावको बेलामा कुनै पनि केस यति सरल र प्रष्ट हुन सक्दैन डिआइजी। विरोधी दलका मान्छेहरूले हत्याको यस घटनालाई प्रयोग गरे आफ्नो राजनीति स्वार्थका निम्ति, जबकि तिनीहरूलाई राम्रोसँग थाहा छ जबसम्म युद्धवीर हाम्रो पक्षमा रहन्छ तबसम्म उनीहरूले जतिसुकै नाक रगडे पनि यो चुनाव जित्न सक्दैन। त्यसैले युद्धवीरलाई हामीबाट बचाउनु उनीहरूको लागि एकदमै आवश्यक थियो। युद्धवीरलाई हत्याको यो अभियोगमा फसाउन योभन्दा सर्वश्रेष्ठ मौका उनीहरू कहिले पाउँथे? त्यसैले पैसाको बलमा वीरपुरबाट केटाहरूलाई किनेर बडो चलाखीपूर्ण ढङ्गले उनीहरूको मुखबाट युद्धवीरको नाम ओकलमा लगाए। तर सर मेरो रिपोर्टमा त अहिले पनि आत्महत्या नै पुष्टि हुन्छ। हो, यही गलत भयो। तिमीले पहिला नै आफ्नो मनमा एउटा निष्कर्ष तयार पार्यो। जब मनमा एउटा रिपोर्ट बन्छ कागजमा कुरा त लेखिँदैन। तर सर मैले कुरा बुझिनँ। पढेँ, राति मैले यो फाइल डिटेलमा पढेँ। विशु र रुस्माको सम्बन्ध प्रष्ट छ, उसको बाउले पनि यो कुरा कबुल गरिसकेको छ। विनोदसँग बस्ने लालसाले विशुसँग बस्ने लालसाले रुस्माले विनोदलाई गाउँमा लिएर आए। पत्नीको प्रेमीलाई विनोदले सहन सकेन, तर कसैलाई पनि शङ्का नहोस् भनेर बडो होसियारीका साथ उसले मित्रतालाई आड बनाएको छ। अनि घटनाको दिन सहर जानु, फर्केपछि आवश्यकताभन्दा बढी आक्रमक हुनु, यति प्रष्ट कुरा हुँदाहुँदै पनि शङ्काको ठाउँ अझै कुनै बाँकी छ? यति सामान्य कुरा पनि तिमीहरूको दिमागले केलाउन सक्दैन? यो हत्याको मामिला हो, विनोदले गरेको हत्या।
अनि त्यो चामलिङ पुलिसको मान्छे भएर भावनामा बग्ने अपराधीहरूसँग साँठगाँठ गर्ने अपराध हो यो। सस्पेन्ड चामलिङ, अरेस्ट विनोद, इमिडिएट। Sano, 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 bitch!
प्रमोशन भोलि हो भोलि माने दिपक सर तपाईलाई त्यो छानबिनको लागि चाहिँ त्यो हत्या आत्महत्याको घुमरीमा परिहरू घुमरी भित्रै भन्छ मित्रताको आडमा कसै कसैले यस्तो जाने कथा बुझे कि चुरो कुरोको सुईकोसम्म कसैले पारेन अब चाहिँ असली अपराधीले सजाय पाउने भयो सजाय पाउने त पाउला तर 10 वर्षसम्म मैले उहाँसँग भोगेको सजायलाई चाहिँ तपाईँ के भन्नुहुन्छ हजुरले सजाय पाएर त नि बिहानले चाहिँ यहाँनिर आइजीको भुली इनाम पाउनु हो इनाम मात्र देख्छ है तपाईँलाई थाहा छ तपाईँसँग बस्नु भन्दा नि बढी जोखिममा रहेछ तर हिसाबले त आजको भोज झिझापत्री गर्नुको थियो नि होइन सागपात खाने मान्छेबाट हुँदैन हो भोज खानु त होइन तिमी पनि खुवाउनु तिमीले खाउ फेरि आफूले खाँदा के जान्छ जुद्धवीर मैले खाने गरेको छैन ए सिधापति खाऊ न खाऊ अब जुद्धवीरको इलाकाबाट चुनाव लड्दैछौ जुद्धवीर त्यो नखाने त भएन नि भाइ खाऊ भाइ भोज गर्ने विचार गरेको क्या हो सुरु त महाभोजै गर्ने छ नि देखि बक्सेन कतिका सङ्कटहरू बल्ल बल्ल टरेका छन् ल यो केशर सन्देश खाइछु पहिला हजुरलाई मनपर्छ भनेर आफ्नै हातले बनाए तिमीले त पिस बनाएर दियो भने पनि मेरो लागि अमृतै हुन्छ सधैँ तिमीले खुवाउँथ्यौ आज तिमी खाऊ आमै